वेलकम टु जिएम एक्सटर युट्युब च्यानल होइन। आज हामी भगवान्को मूर्ति बनाउन कोसिस गरिरहेको छौँ पिठोले, होइन। त्यस भएर होइन तपाईँलेहरू मेरो भिडियोहरूलाई राम्ररी हेरिदिएकोमा धन्यवाद। हामी कोसिस गरिरहेको छौँ होइन पिठोबाट भगवान् बनाउनु, तपाईँ तपाईँले लाइक एन्ड सेयर गरिदिनु होला। हामीले कृष्ण अष्टमीको दिन हामीले यो बनाइरहेको छौँ। फेरि कलर हल्का कलर हालेर अनि फेरि बनाउँदैछौँ अझै त कन् भर्खरै बन्न सक्दैन, त्यही भएर हामीलाई हल्का टाइम लागिहाल्छ। यो हामीले हात बनाउँदैछौँ होइन, राधा र कृष्ण बनाउने कोसिस गरिरहेको छौँ होइन। त्यो मेरो दिदीले बनाउँदै हुनुहुन्छ, त्यही भएर म क्यामराम्यान बनिरहेको छु। सो गाइस, हाम्रो हल्का बनिसकेको छ होइन। यो हाम्रो बडी पार्ट भनेको बडी पार्ट बनाइरहेको छ होइन। जस्तो बने पनि के हुन्न के, किनकि हामीले भक्ति हो, भक्ति हामीले मान्छौँ कृष्ण भगवान्लाई। सो गाइस, कृष्ण र राधा बस्नुभएको छ त्यहीँ। कृष्ण र राधा त्यहीँ बस्नुभएको छ, हामीले अझै मेहनत गरेर बनाइरहेको छौँ। हाम्रो पण्डितजी आउँदै हुनुहुन्छ, अब पण्डितजीले अब पूजा गर्नुहुन्छ होला। पण्डितजी हाम्रो फेरि बाबा श्री हो, बाबाले अब गर्नुहुन्छ होला पूजा। ल, हाम्रो पण्डितजी आउनु भएको हुन्छ। पण्डितजी यहाँ आउनु त, पण्डितजी चुन्ने हुनुपर्ने कि। हाम्रो पण्डितजी आइसक्नु भयो, पण्डितजी पङ्खा चलाउनु पर्छ भन्छ। कृष्ण र राधा बनिसकेको छ, अब तपाईँ पूजा गर्नुभएको छ।
মন্দির হোক আছে আঠারোটা ধরে আনলো পয়সা দিন আনলে কিনো सो गाइज हाम्रो यहाँ हल्का बनिसकेको छ। सो गाइज होइन यहाँ गणेशजी पनि आइसक्नु भएको हुन्छ होइन। पहिला हामीले गणेशजीलाई पूजा गर्नुपर्छ किनकि हाम्रोमा लेखेको छ पहिला गणेशजीलाई पूजा गरेपछि अरू भगवान्लाई पूजा गर्न मिल्छ। त्यही भएर हामीले पहिला गणेशजीलाई पूजा गर्नुपर्छ ल। सो गाइज अब यहाँबाट हाम्रो बाबाले पूजा गर्नुहुन्छ। अब पूजा गरेको हेर्नुपर्छ होइन। केही केही भन्न छैन होइन। मजाले पूजा गर्नुहुन्छ अब घन्टी बजाएर धेरै अगाडि पाला पाला खै सबैले पङ्खा बन्द गरौँ फ्लास फ्लास हान्नु पर्यो म अँध्यारो भयो नि त उज्यालो चाहियो नि। पङ्खा बन्द गर जति कुस कता हो यो ಓಂ ಶ್ರೀ ಗಣೇಶಾಯ ನಮಃ ಓಂ ಓಂ ವಸಂತ ಸಂಗಮ ಮೃಗೋ ದಿವಸ ದಿವಿ ಇದಿ ಅನ ಪ್ರಸದೇದ ಓಂ ನಮಃ ಶಿವ ದೇ ದೇವಿ ಮಾತರ ಚದರ ಜಯ ಶ್ರೀ ಕೃಷ್ಣ ಮತ್ತೆ ಟಿಕ್ಟಾಕ್ ಮಾಡಲಿ ಅಷ್ಟೇ ಕಿತ್ತು उनले बनाएको सानो राजा रानी भन्नु न केही बोल्दै बोल्नु नै टिक्टो बनाएको राजा रानी भनेर ए राधा कृष्ण राधा कृष्णलाई यहाँ रङ्गाएर सजाएर राखेको छ खुसी बनाउनुलाई। जय राधा कृष्ण सधैँ रक्षा गर भगवान् दाइले हुन् सधैँ दुःख भन्ने बिर्सियोस् सुखै सुख होस् लौ परमेश्वर खै ससेन टिका लगाउने अब ससेन टिका लगाउन आइज भने त लट्ठेर कहाँ गएको छ म त आफै लाउनु ल भगवान् छेर म लगाउँछु ससेनलाई बोलाएँ त टिका लगाइदिने अन्त अन्त ससेन यसो होइन अब टिका सिका टिका साल टाल पैसा दिन्छ कि पैसा त उधार पैसा चाहिँ उधार है पैसा अब पछि अहिले चाहिँ फुल आयुष्मान बाबा